Hello guys, my name is Asish and welcome to my YouTube channel. This video is best for beginner. यदि तपाई चाहिँ वेब डेभलपमेन्ट या वेब डिजाइन चाहिँ गर्न चाहनुहुन्छ भने HTML सिक्न जरुरी छ। हामी यो सिरिजमा प्योर HTML युज गर्छौं र त्यो HTML बाट हामी वेबसाइट बनाउँछौं। आजको हाम्रो यो भिडियो भनेको इन्ट्रोडक्सन अफ HTML बाट सुरु गरौँ। नेक्स्ट भिडियो भनेको हामी कोडिङ बाट सुरु गर्छौं। HTML त्यसको मिनिङ हो हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज। त्यसलाई स्ट्यान्डर्ड मार्कअप ल्याङ्ग्वेज पनि भन्दछ। HTML युज गरेर हामी वेब पेज डेभलप गर्न सक्छौं। वेब पेज भनेकै वेबसाइटमा भएको अबाउट अस, कन्ट्याक्ट अस, ग्यालरी पेजहरुलाई नै वेब पेज भन्दछ। HTML इज नट अ प्रोग्रामिङ ल्याङ्ग्वेज, इट इज अ मार्कअप ल्याङ्ग्वेज। किनभने प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज हुने भनेको लजिकल लुपहरु हो, तर हामी HTML मा युज गर्ने भनेको एट्रिब्युट र ट्यागहरु मात्र हो। HTML मा दुईटा भर्जन छ, एउटा HTML5 अनि अर्को HTML4। हामी चाहिँ HTML5 गर्छौं किनभने HTML5 भनेको लेटेस्ट भर्जन हो र HTML4 भनेको हाम्रो पुरानो भर्जन हो। त्यसैगरी सफ्टवेयर रिक्वायरमेन्ट, HTML एडिटर छ, ब्राउजर छ। HTML एडिटर भनेको HTML कोड गर्ने हो, तर HTML कोड गरेकोलाई डिस्प्ले चाहिँ हामी ब्राउजरमा गर्छौं। त्यसैगरी HTML एडिटर त्यसमा छ नोटप्याड, नोटप्याड प्लस प्लस, VS कोड, सबलाइन। यो चारवटा मध्ये हामी जुन गरे नै हुन्छ। हामी यदि चाहिन्छ भने हामीले ब्राउजरबाट मजाले डाउनलोड गर्न सकिन्छ। VS कोड युज गर्छौं हामी यो सिरिजमा। ब्राउजर छ क्रोम, फायरफक्स, इन्टरनेट एक्सप्लोरर। यो तीनटा मध्ये जुन युज गर्दा नै हुन्छ। हामी चाहिँ क्रोम। नेक्स्ट भिडियोमा लिस्ट, डाउनलोड, टेक्स्टलाई हाइपरलिङ्कमा लाग्ने, डेटा पेजलाई कनेक्ट गराउने, इमेज डिस्प्ले गराउने र फर्म बनाउने कामहरु गर्दछौं। अहिलेको लागि यति नै। नेक्स्ट भिडियोमा भेटौँला। Please like, comment and subscribe to my channel. Goodbye and take care.